नमस्कार। जय नेपाल। देशमा शासन छ, व्यवस्था छ, कानुन छ। हाम्रो देश नेपालमा एउटा सामान्य कार्यालय सहयोगी यानि कि पिउनदेखि लिएर देशको सर्वोच्चतम निकाय भनेको राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय र त्यसमा रहेका प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू पनि एउटा कानुनको दायरा र सीमा क्षेत्रभित्र रहेर काम गर्नुपर्ने हुन्छ। हाम्रो देशमा विधिको शासन हुन्छ, कानुनको शासन राज्य प्रणाली भएको कारणले यहाँ कानुनको कुरा गरेकै हुनुपर्छ, कानुनको पालना भएकै हुनुपर्छ भन्ने कानुनमा प्रष्ट रूपले व्यवस्था छ। र यी प्रश्नहरू किन उठिरहेको छ भन्दाखेरि हाम्रो देशका प्रधानमन्त्रीज्यूहरूले यो देशको कानुनलाई कतिको माया गर्छ त, कतिको पालना गर्छ त, यो बाध्यकारी नियमलाई पनि बाध्य भएर मान्या हो या बाध्य भएर मान्नुपर्ने कानुन पनि बाध्य भएर नमान्ने अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तेस्रो पटक शपथ ग्रहण लिँदाखेरि जुन अवस्था देखिएको छ, त्यस्तै गरी अन्य कानुनी त्रुटिहरू जुन उहाँले गर्नुभएको छ आफ्नो इतिहासमा, त्यसको के छ त वास्तविकता? साँच्चीकै उहाँ देशको कानुनलाई उल्लङ्घन गर्दै आउनु भएको छ? यो संविधानलाई उहाँले जसरी नेतृत्व गरेर नेतृत्व पङ्क्तिमा रहेर निर्माण गर्नुभयो, के हो यो देशको संविधानलाई उहाँले कतिको पालन गर्नुभएको छ त? यो प्रश्न अब चिन आज हरेक नेपालीको मनमा उठिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली इतिहासमा कस्तो प्रधानमन्त्री त? हामी सबैले जान्नुपर्ने कुरा छ। हाम्रो मनमा खेलिरहेका छ यी विभिन्न कुराहरू आज तपाईँले प्रष्ट रूपले बताउनु छु। यो भिडियो लास्टसम्म हेर्नुहोला। म कुनै पार्टीको सदस्य त होइन, म कुनै पार्टीको क्रियाशील व्यक्ति पनि होइन, न कुनै पार्टीप्रति मेरो सहानुभूति छ, केही छैन। मलाई यो देशको माया छ, मलाई यो समाजको माया छ, मलाई यो देशभित्र रहने व्यक्तिहरूको माया छ। त्यस कारणले तपाईँ सबैले सत्य कुरा के छ जान्नुपर्ने अधिकार छ। कतिपय मिडियाहरूले यो कुराहरू भन्दैन जुन कुरा तपाईँले आज म भन्छु। जस्तैमा प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संसद विघटन गर्नुभयो र यसको बहस र चर्चा जताततै सुरु भयो। संसद विघटन देशको संविधानको कानुनको उल्लङ्घन थियो कि थिएन भन्ने कुरा सर्वोच्च अदालतले उहाँलाई भनिदिनु भयो कि तपाईँले गरेको संसद विघटन यो संविधान बमोजिम छैन, यो संविधानको उल्लङ्घन हो। संसद विघटन यो संविधानले तपाईँलाई अधिकार दिएको छैन भनेर प्रष्ट रूपले भनिदियो। उहाँको संसद विघटनलाई बदर गरेको अवस्था छ। यसमा प्रश्न कहाँ उठ्छ भने आम नेपाली जनताहरू, उहाँको पार्टी बाहेक सबै पार्टीहरू, उहाँको पार्टीको पनि एमालेका नेता माधव कुमार नेपाल सहित अन्य सबै विपक्षी दलका नेताहरू पनि सडकमा आउँछन् र आन्दोलन गर्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको यो संसद विघटन गैर कानुनी छ, गैर संवैधानिक छ, अलोकतान्त्रिक छ भनेर भनिराख्दाखेरि देशका संविधानविदहरू, देशमा कानुनको व्याख्या गर्ने व्यक्तिहरू सबैजना एकतर्फ देखिएका थिए र प्रधानमन्त्री केपी शर्मा ओलीको अडान यो संसद विघटन सदर हुनै सक्दैन, सदर हुन्छ नै हुन्छ, बदर हुनै सक्दैन भनेर भाषण जताततै गरेको पनि देखिएको थियो। यसरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई कतिको विश्वास गर्ने कुरा रह्यो। अब संसद विघटन बदर भएपछि हाम्रो देशको संविधानले के व्यवस्था गरेको छ भन्दाखेरि राष्ट्रपति जस्तो, मन्त्री जस्तो, उपराष्ट्रपति जस्तो, प्रधानमन्त्री जस्तो पदमा हुने व्यक्तिको नैतिकता उच्च हुनुपर्छ, समाजमा उहाँप्रति एउटा उच्च सम्मानको भावना हुनुपर्छ भनेर व्यवस्था गरेको छ। तर जुन व्यक्तिले संविधानको उल्लङ्घन गरिसक्छ वो व्यक्तिले त नैतिकताको आधारमा राजीनामा दिनुपर्ने व्यवस्था संविधानले अप्रत्यक्ष किसिमले गरेको छ, तर त्यो बाध्यकारी पारिएको छैन। तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यो ख्यालै भएन, ध्यानै दिनु भएन।
विपक्षीहरूले भन्दा पनि यो देशको संविधानविदहरूले भन्दा पनि उहाँलाई लाग्दै नलाग्ने कुरा भयो। त्यस्तै गरी उहाँले राजीनामा दिन मान्नु भएन। त्यस्तै गरी माओवादी केन्द्रले पनि सहमति, उहाँको जुन सहमति दिएको थियो त्यो सहमति पनि फिर्ता लिन सकेन र प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते संसदबाट विश्वासको मत लिने कुरा गर्नुभयो। जहाँसम्म कुरा रह्यो विश्वासको मत उहाँलाई दिने कारण पनि मेरो विचारमा देख्दिन। किनभने कोरोनाको महामारीमा जताततै ग्यासको कारणले अक्सिजन नपाएर, भेन्टिलेटर नपाएर मान्छेहरू मरिरहेका छन्। अस्पताल बाहिर छटपटिएर कोही सङ्क्रमितहरू लथालिङ्ग अवस्थामा छ, बेड छैन, उपचार छैन, सरकारले भनेका निःशुल्क औषधिहरू पनि छैन। तर सरकारको दाबी, सरकारका मन्त्रीहरूको दाबी भने अझै पनि गएको छैन। अझै पनि डाटाहरू मात्र बताउने काम सरकारले गरेको छ। त्यो बाहेक अरू काम खासै देखिएको छैन। जुन हिसाबले हुनुपर्ने हो त्यो किसिमले कहीँ पनि देखिएको छैन। त्यस्तै गरी अर्को विवाद के भयो भन्दाखेरि जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो र सर्वोच्चबाट त्यो खारिज भइसकेपछि संसद विघटन भइसकेपछि त्यो मुद्दा सर्वोच्चमा अड्किरहेको बेलामा आम सभा गरिएको थियो। त्यसमा तपाईँले हेर्नुभएको होला। म यो भन्दिनँ कि अरू पार्टीहरूले त्यो रत्न पार्कमा, काठमाडौँमा जताततै ट्राफिक जाम लगाएको, एम्बुलेन्सलाई जान नदिएको अवस्था थियो, त्यो सबै राम्रो हो भनेर। म यति भन्न चाहन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीले जुन आम सभा नारायण हिटीको अगाडि गर्नुभयो त्यसबाट त्यो दिन काठमाडौँ उपत्यकामा कतिको समस्या थियो भनेर हामी सबैले देखेकै कुरा। ट्राफिक जामको कारणले कतिजनाको कति लाखौँ करोडको क्षति हुन्छ भन्ने नेताहरूलाई ख्याल हुँदैन, प्रधानमन्त्री केपी ओलीज्यूलाई पनि ख्याल भएन। त्यो एउटा पनि प्रश्न चिन्ह खडा हुन्छ। कुनै पनि निर्णय विचाराधीन छ भने त्यसमा बोल्नु हुँदैन, त्यसमा गर्नु हुँदैन भनेर सर्वोच्च अदालतबाट निर्णय र त्यो व्यवस्था हुँदाहुँदै पनि सबै नेताहरू आफ्नो किसिमले व्याख्या गरिरहे, आफ्नो किसिमले आलोचना गरिरहे। चार दिवार भन्छ नि त्यो हिन्दीमा, त्यसको भित्र न्याय भएन भने यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भन्या पनि हामीले सुनेकै हो। यसरी हाम्रो देशका नेताहरूको चरित्र तपाईमाझ आज राखिरहेको छु। त्यस्तै गरी विश्वासको मत प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा 93 मत र विपक्षमा 124 मत। त्यस्तै गरी कसैको पक्षमा र विपक्षमा गएर 15 जनाले भोटिङ भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन सक्नु भएन र उहाँ प्रधानमन्त्रीबाट अल्पमतको प्रधानमन्त्रीमा झर्नुभयो र उहाँको राजीनामा आउने कुरा थियो। तर राजीनामा आउनुभन्दा पहिला राष्ट्रपतिले 2 या 2 भन्दा बढी दलहरू मिलेर सरकार बनाउन सक्ने दाबी पेश गर्न आह्वान गरेको थियो। तर विपक्षी दलहरूको लथालिङ्ग अवस्था, नेताहरूको त्यही किनबेचको आधारमा यहाँ सरकार बनाउन सकिएन र सरकार बनाउन नसकेपछि संसदको सबैभन्दा ठुलो संसदीय दलको नेताको हिसाबले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुनः प्रधानमन्त्रीमा नियुक्त गर्दा र शपथ ग्रहणमा जुन अवस्था देखिएको थियो, हाम्रो देशको संविधानको धारा 88 ले शपथ ग्रहण सम्बन्धी व्यवस्था गरेको छ। तपाईलाई यहाँ म देखाइरहेको छु। यो शपथ ग्रहणमा प्रष्ट रूपले संघीय कानुन बमोजिम गर्ने भनेर प्रचलनमा पनि छ पहिलादेखि नै र अहिले संघीय कानुन हालाकि बनिसकेको छैन। तर त्यो संघीय कानुन जुन प्रचलित अहिले संघीय कानुन बमोजिम छ त्यो अनुसार छैन। त्यो प्रष्ट रूपले हामी देख्न सक्छौँ। र प्रधानमन्त्रीले जुन हिसाबले वाक्यांश जुन प्रयोग गर्नुभयो, म प्रतिज्ञा गर्छु कि वाक्यांशलाई उहाँले उच्चारण गर्न चाहनु भएन र त्यो पर्दैन भन्ने अधिकार उहाँले कसले दियो? प्रश्न त्यहाँ छ क्या। प्रतिज्ञा गर्छु कि भन्ने शब्द पर्दैन भनेर उहाँले अधिकार कसलाई दियो? यो प्रश्नहरू खडा छ। कसैको उहाँको मतलब छैन। यो देशको प्रधानमन्त्री भइसकेपछि कुन हिसाबले बोल्नुपर्ने छ, कुन हिसाबले काम गर्नुपर्ने हुन्छ, हाम्रो देशको कानुन व्यवस्थाले
के भन्छ, उहाँको जुन आचरण देखिएको छ, जुन व्यवहार देखिएको छ, त्यो हिसाबले कतै पनि मलाई लाग्छ यो शोभनीय छैन। यो एउटा प्रधानमन्त्रीले गर्नुपर्ने जुन कुरा हो त्यो छैन, किनकि कानुनको जुन ज्ञाता छ, कानुन जसले बनाउँछ, कानुनको जुन सर्वोच्च तहमा बसेको छ, कानुनको शासन पालन गराउने, यदि त्यही व्यक्तिले कानुन बारम्बार उल्लङ्घन गर्छ, देशको गम्भीर संवैधानिक त्रुटिहरू गर्छ भने यो देशको हालत भोलिको दिनमा के होला भन्ने कल्पना पनि गर्न सक्दैन। अरू त अरू कुरा, तपाईले 2-3वटा कुरा यो प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा आज म सबै कुरा आज प्रश्न पार्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको कानुनको ख्याल गर्नुहुन्न भन्ने कुरा, उहाँलाई कानुन लाग्दैन भन्ने कुरा म 2-3वटा इक्जाम्पलहरू, उदाहरणहरू तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु। जस्तैमा जुन चितवनको माडीमा मन्त्री परिषदको बैठक भयो तपाईँको 6 गते, र त्यसमा स्वास्थ्यका मापदण्डहरू अनिवार्य रूपले पालना गर्नुपर्ने भनेर उहाँले सार्वजनिक गर्नुभयो मन्त्री परिषदबाट उहाँकै नेतृत्वमा। र त्यसैको भोलिपल्ट यानि कि वैशाख 7 गते उहाँले चितवनको माडीमा हजारौं सङ्ख्यामा व्यक्तिहरू जम्मा गरेर भिडभाड गरेर त्यो स्वास्थ्यको मापदण्डलाई लथालिङ्ग पार्नुभयो। उहाँको स्वास्थ्यको मापदण्ड केही छैन भन्दा पनि हुन्छ। के प्रधानमन्त्री केपी शर्मा ओलीले यो गर्नुपर्ने कुरा हो? यो शोभनीय छ? उहाँले यो गर्न मिल्छ? जुन व्यक्तिको मन्त्री परिषदमा नेतृत्व छ, यदि त्यही व्यक्तिले आज बनाएको कानुन भोलिदेखि नै उल्लङ्घन सुरु गरिदिन्छ भने यो देशको हालत के हुन्छ? यो देशमा अरूको सोचाइ प्रधानमन्त्रीप्रति के हुन्छ? त्यस्तै गरी जति बेला पुलिसहरूले, स्वास्थ्यकर्मीहरूले कोरोना सङ्क्रमितको उपचार गरिरहेका थिए, सुरक्षाकर्मीहरूले सामान्य व्यक्तिहरूलाई लट्ठी हिर्काउँदै पिटिरहेको थियो स्वास्थ्यका मापदण्ड पालना गर्नु भनेर, र जसरी व्यक्तिहरू रोडमा होल्डमा बसिरहेका थिए, त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै नेतृत्वमा यो धरारा बनाएको छु भनेर देखाउनको लागि जुन किसिमले धरारामा भिडभाड गरेको थियो, त्यो शोभनीय कुरा छ? गर्न मिल्छ? स्वास्थ्यका मापदण्ड प्रधानमन्त्रीले समेत पालना नगरेको कुरा त हाम्रै देशको स्वास्थ्य मन्त्री, तत्काल वर्तमानको स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले पनि संसदबाटै भनेको हो। तपाईँ हामीले यसमा द्विमत गर्नै हुँदैन। यी विभिन्न कुराहरू छ। त्यस्तै गरी अहिलेको जुन एउटा म तपाईहरूलाई भन्न चाहन्छु, जुन अहिले एउटा व्यवस्था गम्भीर रूपले संविधानको जुन त्रुटि छ, म तपाईहरूलाई त्यो प्रष्ट रूपले एउटा बताउन चाहन्छु। त्यो के हो भन्दाखेरि, तपाईहरू यहाँबाट कोही पनि भिडियो स्किप गरेर नजानु होला, किनभने यो इम्पोर्टेन्ट कुरा छ। यो कुनै तपाईँको नेसनल मिडियाहरूले बताउँदैन, भित्रगत कुरा हो। यो तपाईँहरूलाई कसैले बताउँदैन प्राय गरेर, तर बताउँदै पनि होइन, कसैले भन्न पनि सक्छ होला, तपाईँलाई जानकारी पनि होला, तर एकछिन धैर्य गरेर तपाईँ सुनिदिनु होला। जस्तैमा तपाईहरूले के भन्न चाहन्छु भन्दाखेरि, हाम्रो संविधानको 78(3) के भन्छ त भन्दाखेरि, 78 पहिला 1 ले बुझौँ। 78(1) ले के भन्छ भन्दाखेरि, कोही पनि व्यक्ति संसदीय दलको संसदको सङ्घीय संसदको सदस्य नभएको व्यक्ति पनि मन्त्री पदमा नियुक्ति हुन पाउँछ भनेर हाम्रो संविधानको 78(1) ले भनेको छ। 78 धाराको उपधारा 1 ले भनेको छ। तर जतिखेर प्रधानमन्त्री केपी शर्मा ओली, प्रभु शाह, रामबहादुर थापा लगायतका व्यक्तिहरू जब पार्टीबाट निष्कासित हुन्छ, पार्टीबाट निष्कासित भइसकेपछि उहाँहरूलाई मन्त्री पदमा 6 महिनाको लागि नियुक्ति दिन्छ। उहाँहरू राष्ट्रपतिबाट शपथ ग्रहण पनि गर्नुहुन्छ। तर उहाँहरूले उपधारा 2 बमोजिम, त्यही धाराको उपधारा 2 बमोजिम के व्यवस्था छ भन्दाखेरि, उहाँहरूले 6 महिनाभित्र सङ्घीय संसदको सदस्यता लिनुपर्ने हुन्छ। यानि कि चुनावमा जानु पर्यो, चुनावमा गइसकेपछि उहाँहरूले जितेर आउनु पर्यो, अनि मात्र 6 महिनापछि पनि उहाँहरूको मन्त्री पद कायम हुने हुन्छ। यो व्यवस्था छ।
र उपधारा 3 मा के लेखेको छ भन्दाखेरि यदि उहाँहरू 6 महिनाभित्र सङ्घीय संसदको सदस्य प्राप्त गर्न सक्नु भएन भने उहाँहरू पुनः नियुक्तिको लागि योग्य हुने छैन भनेर प्रष्ट रूपले लेखेको छ। हाम्रो प्रधानमन्त्रीज्यूले किन यस्ता किसिमको कुराहरू, यस्ता किसिमका कार्यहरू गर्नुहुन्छ जसले हामी जस्ता व्यक्तिहरूलाई यो देशको कानुन र संविधानको गम्भीर त्रुटि छ भनेर बोल्न बाध्य बनाइदिन्छ। प्रष्ट रूपले व्यवस्था छ। हामीले जतिखेर संसद विघटन भए त त्यतिखेर पनि भनेको थिए यो व्यवस्थाहरू तपाईहरूले गम्भीर किसिमले त्रुटि गर्नुभएको छ। उहाँको वकिलहरू जुन बहस गर्नुभयो सर्वोच्च अदालतमा उहाँहरूको भाषा पनि हेर्नुभयो होला। राजावादी शासनमा यो थियो त्यो थियो, विभिन्न किसिमको कुरा गर्नुभयो जुन कुरामा कुनै किसिमको दम्ब छैन। ए बाबा, हामी 2048 को संविधानको कुरा अहिले नगरौँ न। नेपालको संविधान 2073 आइसकेपछि 2073 को संविधानलाई हेर्नु पर्यो के। अरू देशमा त्यो भयो, अरू देशमा त्यो भयो, त्यो होइन के। जहाँ कानुनको प्रष्ट व्यवस्था हुँदैन त्यहाँ अर्को देशको नजिर हेर्ने हो के। तर हाम्रै देशमा प्रष्ट रूपले व्यवस्था भइसकेपछि अरू देशको नजिर हेर्न जानु पर्दैन के। तपाईहरू वरिष्ठ अधिवक्ता हुनुहुन्छ, हामीहरू साधारण एउटा कानुनको विद्यार्थी, एउटा विश्लेषक भएको नाताले यो कुराहरू तपाईहरूलाई भनिराख्नु पर्ने अवस्था मैले देख्दिनँ। तैपनि कतिपय कुराहरू यस्तो हुन्छ तपाईहरू जति नै विशेषज्ञ भए पनि जे भए पनि कतिपय कुराहरू जसबाट नि त्रुटि हुन्छ, जसबाट नि आँखाले देखेको गरेर पनि नदेखेको जस्तै पनि गरिरहेको हुन्छ र उहाँहरूलाई यो छ वास्तविकता भन्ने कुरा भन्नुपर्ने पनि अवस्था देखिन्छ। आजका भिडियो एकदमै महत्त्वपूर्ण थियो र विभिन्न कुराहरू किन भने भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीका समर्थक पनि होला, आलोचना पनि गर्ने होला। तर म यो देशको संविधानको धारासहित तपाईहरूलाई यहाँ मैले यो स्क्रिनसटहरू पनि यहाँ हालेको छु र त्यो सबै प्रमाणसहित मैले यहाँ जति पनि कुराहरू भनेको छु त्यो हाम्रो देशको संविधानको कानुनले व्याख्या र विश्लेषण र व्यवस्था गरेको छ। त्यसकारणले प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदैमा उहाँले जे पनि गर्न पाउँदैन। यो देशको सीमाभित्र बसेको प्रत्येक व्यक्तिले कानुनको आधारमा सबै बराबर हुन्छ र सबैले देशको कानुनको पालन गर्नुपर्छ भन्ने व्यवस्था कानुनले गरेको छ। यो कानुन उहाँहरूले बनाउनु भएको छ। त्यसकारण सबैले पालन गर्नुपर्छ, देशमा शान्ति सुव्यवस्था कायम हुनुपर्छ भन्ने मान्यता छ र त्यसबाहेक अरू यसमा धेरै टिका टिप्पणी गर्नुपर्ने कुरा छैन र प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो किसिमको आचरण अलिकति शोभनीय छैन। यो देशको हितको लागि हुँदैन। भिजनरी अलिकति लिडरसिप हुन्छ, तर जति पनि भिजनरी लिडर भए पनि देशको कानुनलाई उपेक्षा गरेर हिँड्न मिल्दैन। त्यो बाध्यकारी नियमहरूलाई हामीले मान्नुपर्छ। यदि तपाईँले लाग्छ यो गलत कानुन छ, गलत यो व्यवस्था छ भने त्यसलाई सच्याएर कानुनको जुन विधि प्रक्रिया छ सच्याउने त्यसमा गएर सच्याएर मात्र त्यसअनुसार चल्नुपर्ने हुन्छ। धन्यवाद। जय नेपाल।